सो गाइज लेट्स टक अबाउट लुप्स है। अब लुपमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीले कन्डिसनल्सहरू त हेऱ्यौँ होइन। अब लुपको केसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजहरू आउनसक्छ होइन। जस्तो चाहिँ हामीलाई चाहिँ एउटा लङ ब्लक अफ कोडहरू चाहिँ एक्जिक्युट गर्नु छ होइन। भनेको एउटा कन्डिसन मिट नहुन्जेलसम्म अथवा एउटा कन्डिसन चाहिँ ट्रु हुन्जेलसम्म चाहिँ हामीलाई चाहिँ इट्रेट गरिरहनु छ भने त्यस्तो केसमा, अथवा चाहिँ हामीलाई चाहिँ अब टाइम सेभ गर्नु छ होइन। मल्टिपल अफ लाइन अफ कोडहरूलाई चाहिँ हटाउनु छ, अनि त्यसपछि इररहरू घटाउनु छ होइन। अनि कोडलाई अलिकति मोर रिडेबल बनाउनु छ भनेदेखि त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लुप युज गर्छौँ है। अब डिफ्रेन्ट डिफ्रेन्ट खालको लुपहरू छ। एउटा भनेको वाइल लुप, अनि वाइलको अर्को भेरिएन्ट भनेको डु वाइल लुप, त्यसपछि फर लुप है। भनेको तिनवटा चाहिँ मेजर लुप छ होइन। अब यसमा चाहिँ नि हाम्रो अब हामी वाइल लुप हेरौँ होइन। वाइल लुपमा चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ भनौँ न एउटा कन्डिसन मिट जस्तो यस्तो हुन्छ सिन्ट्याक्स चाहिँ होइन। वाइल अनि त्यसपछि कन्डिसन, त्यसपछि के हुन्छ प्यारामिटरमा कन्डिसन हुन्छ, त्यसपछि त्यहाँभित्र चाहिँ कोड ब्लक टु बी एक्जिक्युटेड होइन। यहाँ चाहिँ कोड ब्लक हुन्छ होइन। भनेपछि जबसम्म यो कन्डिसन चाहिँ भनौँ न मिट भइरहन्छ, ट्रु भइरहन्छ, तबसम्म चाहिँ के हुन्छ यो एक्जिक्युट भइरहन्छ है। अब हामीले यो इक्जाम्पलमा हेर्ने हो भने के छ भन्दाखेरि अब आई 0मा इनिसिएट गरेको छ, अनि आई जबसम्म 5 भन्दा लेस हुन्छ तबसम्म चाहिँ के हुन्छ यो रन भइरहन्छ है। अब यहाँ हामीले नोट गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि आई भनेको के छ यो छ, अनि त्यसपछि आईलाई के गरेछ यहाँनिर इन्क्रिमेन्ट गरेको छ है। भनेको हामीले अब यदि यो आई प्लस प्लस यहाँ राखेनौँ भने चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ टर्मिनेट हुँदैन क्या, इन्फाइनेट लुप हुन्छ कि। अब यहाँनिर अब के हुने भयो भन्दाखेरि यो चाहिँ भनेको अब आईको 0 छ भने 0 0 0 0 0 मात्रै हुने भयो कि, आई त अब नबढ्ने भयो नि त। भनेको यो अब यहाँबाट के हुन्छ फेरि यहाँ आउँछ, फेरि यहाँ आउँछ भनेपछि के हुन्छ भन्दाखेरि आई नै इन्क्रिमेन्ट हुँदैन क्या। अनि यो त कन्डिसन सधैँ ट्रु भयो, सधैँ ट्रु भइसकेपछि के हुन्छ यो इन्फाइनेट लुपमा लाइक कमान्ड यो रन भइरहन्छ है। अब यसलाई हेरौँ हामीले होइन। यसलाई हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यो ब्लक अफ कोडलाई चाहिँ हाम्रो के हो वाइल लुप होइन। हाम्रो चाहिँ यसमा राखौँ है त, वाइल डट सी भनेर राखौँ होइन। अनि यसलाई रन गरौँ है। यो गर्दाखेरि के हो 0देखि 4सम्म 0मा भयो। अब यहाँ सुरुमा 0 हुन्छ, 0 प्रिन्ट भयो। त्यसपछि आई प्लस प्लस गरेपछि के हो यो इन्क्रिमेन्ट अपरेटर भनेपछि 1 भयो है। 1 इज लेस देन 5 ट्रु, त्यसपछि 1 प्रिन्ट भयो। त्यसपछि 2 इज लेस देन 5 ट्रु, 3 इज लेस देन 5 त्यो भयो, 4 इज लेस देन 5 भयो, त्यसपछि इन्क्रिमेन्ट भयो 5 भयो, 5 इज लेस देन 5 फल्स, त्यसपछि के भयो यो टर्मिनेट भयो है। यसरी चाहिँ के हुन्छ भन्दाखेरि वाइल लुपले काम गर्छ। यो भनेको कन्डिसन हो, त्यसपछि हामीले यहाँ इन्क्रिमेन्ट राख्नुपर्छ, अनि त्यसपछि के हो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ब्लक अफ कोड राख्न सकिन्छ है। अब रियल ओल्डको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो चाहिँ हामीले अब यो ट्रु भएसम्म चाहिँ जस्तो डिभाइड गर्ने होइन। अब जस्तो हामीले मल्टिप्लिकेसन टेबल निकाल्नु छ भनेदेखि चाहिँ अब जस्तो 10सम्म छ, 10सम्म कोड निकाल्नु छ भनेदेखि अब आई इज लेस देन इक्वल्स टु 10सम्म होइन। त्यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मल्टिप्लिकेसन टेबलहरू चाहिँ जेनेरेट गर्न सक्छौँ होइन। त्यसरी चाहिँ आई इन्टु भनौँ न आई इक्वल्स टु 1 2 3 भएर त्यसपछि गएर यहाँनिर 5 इन्टु समथिङ जस्तो 5को मल्टिप्लिकेसन निकाल्नु छ भने के हुन्छ भन्दाखेरि जस्तो 1बाट सुरु गर्ने, त्यसपछि गएर के भन्नु 10सम्म लाने, त्यसपछि यहाँनिर 5 इन्टु आई गरिसकेपछि के हुन्छ 5को मल्टिप्लिकेसन टेबल चाहिँ जेनेरेट हुन्छ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट युज केसमा चाहिँ हामीले वाइल लुप चाहिँ चलाउन सक्छौँ है। यही नै भयो। अब नेक्स्ट भनेको चाहिँ हाम्रो फर डु वाइल लुप छ, विल सी